नमस्ते। सन्दीप लामिछानेको विषयमा विभिन्न टीका टिप्पणी आइसकेपछि पारस खड्काले दिए यस्तो चेतावनी। हुनी लेख्छन्, पछिल्लो केही समय यता सामाजिक सञ्जालमा मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले विभिन्न व्यक्ति तथा संस्थाबाट अपुष्ट र आधारहीन तरिकाले ममाथि भइरहेका व्यक्तिगत आरोप प्रतिआरोप मेरो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको कानुनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट दिएको छैन। नेपालको कानुनले सबैलाई कानुनी उपचारको बाटो खुल्ला राखेको छ। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्षहरू र विशेषतः सन्दीप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको र उच्च अदालतबाट अन्य कुरा प्रष्ट हुँदै जाने नै छ। यो सबैका बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले ममाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु। अन्त्यमा नेपाली क्रिकेटप्रतिको मेरो निस्वार्थ भावना र यसको विकास विस्तारप्रतिको मेरो अठोटमा कतापि पनि परिवर्तन नआउने समेत सम्पूर्णका बीच सङ्कल्प गर्दछु भन्दै पारस खड्काले एउटा स्टाटस लेखेका छन् र यो चेतावनी पनि दिएका छन्। जसले आधारहीन र तथ्यहीन आरोप प्रत्यारोप लगाइरहेका छन् उनीमाथि आफूले कानुनी उपचार खोज्ने चेतावनी पनि दिएका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सल्लाह सुझाव चासो गुनासो तलको कमेन्ट बक्समा गएर राख्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।